गरिराखेको दीपावली यहाँ र नेपालसम्म अनि आउँदै गरेको छठ लगायत सबै ठुला चाडपर्वका सन्दर्भमा देशभित्र रहेका र देश बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज पहिलोचोटि तपाईँहरूको टिम आएर यहाँ बागवटारमा पहिलो तपाईँहरूले धेरै आशीर्वाद जस्तो पनि शुभकामना पनि व्यक्त गर्नुभयो मेरो लागि सरकारको लागि र त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो चुनौती भनेको संविधान कार्यान्वयन देशलाई एकताबद्ध गर्ने राष्ट्रलाई एकताबद्ध गर्ने सबै राजनीतिक दलहरू र शक्तिहरूलाई पनि सहमतिमा ल्याउने संविधानमा केही संशोधन गरेर यसको स्वीकार्यतालाई राखिलो पार्ने र अनि निर्वाचनतिर जाने सबभन्दा पहिला स्थानीय तहको निर्वाचन गर्ने अनि प्रदेश र केन्द्रको यो नै अहिले हामी सबै नेपालीका निम्ति लामो समयदेखि गरेको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्ने बाटो हो।